एजुवेपी में हजुरहरुलाई हार्दिक स्वागत छ। कोरोना भाइरस को रोकथाम को लागि समग्र देश को साथ ही असम में जारी गरिएको दोस्रो पर्यायको लकडाउन को निर्देश पालन गर्दै घरमै सुरक्षित रहेर नवीनतम गायक गायिका तथा संगीतमुरागी युवक युवतीहरुको प्रतिभाको विकासको निम्ति एउटा महान ध्यालिएर असमेली गोर्खालीहरुको एउटा जनप्रिय वेब पोर्टल एजी वेब टिभी को पहल र गोर्खा सांस्कृतिक परिसंघ भारत को सहयोग में गत 23 अप्रैल देखि आयोजन गरिएको एजी स्वर संगम अनलाइन आधुनिक द्विभाषिक गीत प्रतियोगिता बिहीबार साँझ 6 बजे सफल समापन भएको छ। यस प्रतियोगितामा असम लगायत दार्जिलिङबाट कुल 79 जना प्रतियोगीले हामीलाई आफ्नो गीतको कोसेली प्रेषण गर्नुभएको थियो र हामी एजी वेब टिभीको परिवारको तर्फबाट जम्मै जम्मै प्रतियोगीलाई हार्दिक हार्दिक बधाईको साथै उहाँहरूको सांगीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस प्रतियोगितामा मुख्य निर्णायकको भूमिका निर्वाह गर्नुहुने जनप्रिय कलाकार द्वय असमका रोहित सुनार र दार्जिलिङका पुष्पन प्रधानज्यूप्रति हामी हार्दिक आभार प्रकट गर्दै सहयोगी पर्यवेक्षकको रूपमा हामीलाई सहयोग पुर्याउनु हुने तेजपुर निवासी आदरणीय रिजु देवी, गहपुर निवासी सूर्य चालिसा, विश्वनाथ निवासी गोपाल गोर्खा खनाल र चराइदेव निवासी बाबलु नेवरज्यूलाई पनि हामी हार्दिक धन्यवाद टप्र्याउँछौं। यस प्रतियोगितामा टप 10 को सूचीमा आफ्नो नाम दर्ता गर्न सफल हुनुहुने प्रतियोगीलाई हार्दिक बधाई दिँदै उहाँहरूलाई आज बेलुकी 6 बजे भित्रमा आफ्नो गीतको भिडियो अघिको नियमावलीहरूलाई ध्यानमा राख्दै हामीलाई प्रेषण गर्न अनुरोध गर्दछौ। र तपाईहरुले आफ्नो प्रिय प्रतियोगीलाई एजी वेब टिभीको युट्युब च्यानलमा प्रतियोगीको अर्को भिडियो अपलोड भएपछि नि उहाँहरुको भोटिङ कोड लेखेर कमेन्ट गर्न सक्छ। र अबको चयन प्रक्रियामा प्रतियोगीले युट्युब च्यानलमा आफ्नो भिडियोमा आएको कमेन्ट भ्यू र लाइक माथि निर्भर गर्दै संगीत विशेषज्ञको मन्तव्यको माथि निर्भर गर्नेछ। र यस अनलाइन आधुनिक द्विभाषिक गीत प्रतियोगितामा टप 10 को स्थान ओगट्न सक्षम हुनुभएको प्रतियोगीको सूची यस प्रकारको छ। रोशन तामाङ, अश्लेषा शर्मा, सम्प्रीति नेवार, खुशबु काश्यप, चक्रपानी सापकोटा, संगीता विश्वकर्मा, वैशाली पाउल, रोजी छेत्री, दिशा मुखर्जी, कुमारी कार्की। हामी जम्मै जम्मै प्रतियोगीलाई फेरि पनि हार्दिक बधाई दिँदै अति चाँडै हजुरहरू समक्ष अब मुख्य परिणाम लिएर हामी उपस्थित हुनेछौँ।